अरे सिमल त अगाई भयो म ति सिमल हो के दिदी भन्दा बहिनी र हामी लिपस्टिक पाउडर ले हो के आइ बसम लाइक छ भयो छ माता खाने खाने कति नकल मारे पनि हारी भन्दा गाय आजा बस्ने मेजमा नि म धोरा लिएर खसी हेरी मुदी आउँदो रहेछ बिचि सत्य Oh, siapa lagi dia? Orang dia begal dan saya.